मधेस केवल उर्वर माटोको भूगोल होइन, यो विश्वासको भूगोल पनि हो। तर प्रश्न उठ्न थालेको छ, के मधेस नेतृत्वको जन्मभूमि हो कि सुरक्षित राजनीतिक अवतरण स्थल? नमस्कार, म राजेश मिश्र। आज हामी चर्चा गर्दैछौँ मधेस नेतृत्वको जन्मभूमि कि स्वार्थको शरण स्थल भन्ने गम्भीर विषयमा। निर्वाचन नजिकिँदै गर्दा शीर्ष नेताहरू मधेसतर्फ आकर्षित हुनु संयोग हो कि रणनीति? भावनात्मक सम्बन्धको दाबी र राजनीतिक गणित बीचको दूरी कति गहिरो छ? आउनुहोस् यस विषयलाई सतहमा होइन, मनोविज्ञान र यथार्थको तहसम्म पुगेर बुझ्ने प्रयास गरौँ। मधेसलाई उर्वर भूमि भनिन्छ। यो कुरा हामीले बाल्यकालदेखि सुन्दै आएका छौँ। यहाँको माटो मलिलो छ, जमिन समतल छ, उत्पादन क्षमता उच्च छ, मेहनत गर्ने किसान छन्। त्यसैले कृषि उत्पादन पनि अन्य भूगोलको तुलनामा उल्लेखनीय छ। तर पछिल्लो समय मधेस केवल कृषि उत्पादनको केन्द्र मात्र रहेन, अपितु यो राजनीतिक अर्थमा पनि केन्द्रीय भूमि बन्दै गएको छ। यहाँको माटोले किसान मात्र होइन, नेतृत्व पनि जन्माएको छ। अनेक आन्दोलनहरू भएका छन्, प्रतिनिधिहरू निर्माण गरेको छ। मधेसले आफ्नै भूगोलबाट नेतृत्व उत्पादन गरेको छ। यति मात्र होइन, अन्य भूगोलबाट यहाँ आएका व्यक्तिहरूलाई पनि अवसर दिएको छ, विश्वास गरेको छ, विजयी बनाएर राष्ट्रिय राजनीतिमा पठाएको छ। यहाँका मतदाताहरूले संकुचित क्षेत्रीय मानसिकता देखाएका छैनन्, बरु खुला हृदयले प्रतिनिधित्वको जिम्मा सुम्पेका छन्। तर विडम्बना, यही भूमि समय समयमा राजनीतिक भविष्य सुरक्षित गर्ने प्रयोग स्थल पनि बन्ने गरेको छ। यहाँबाट शक्ति सन्तुलन तय हुन्छ, यहाँको मतले सत्ता निर्माण हुन्छ। त्यसैले मधेस राजनीतिक हिसाबले अत्यन्तै रणनीतिक भूगोल बनेको छ। मधेसले नेता उत्पादन गरेको छ, तर समयसँगै कतिपय नेतृत्व स्वार्थ, अवसरवाद र सत्ता केन्द्रित मानसिकतामा विलय भएका उदाहरण पनि कम छैन। त्यसैले मधेस आज नेतृत्वको जन्मभूमि मात्र नभएर नेतृत्वको परीक्षा भूमि पनि बनेको छ। शीर्ष नेताहरू चुनाव नजिकिँदा मधेसतर्फ किन आकर्षित हुन्छन्? यसको उत्तर सतहमा देखिँदैन। उनीहरूले दिने तर्कमा निकै मिठास हुन्छ। मधेससँग मेरो आत्मीय सम्बन्ध छ, यो क्षेत्रको विकास मेरो प्राथमिकता हो, यहाँको जनताको माया पाएको छु आदि। तर राजनीतिक मनोविज्ञानको गहिराईमा पुगेर हेर्ने हो भने कारण अर्कै भेटिन्छ। राजनीति मूलतः शक्ति प्राप्तिको खेल हो। शक्ति प्राप्त गर्न चुनाव जित्नै पर्छ। हार राजनीतिक जीवनको लागि गम्भीर धक्का हुन सक्छ, विशेष गरी शीर्ष नेताका लागि। एकपटक हार्दा छवि कमजोर हुन्छ, दलभित्रको प्रभाव घट्छ, भविष्यको अवसर साँघुरिन्छ। त्यसैले शीर्ष नेताको पहिलो प्राथमिकता हुन्छ हार नहोस्, जित जसरी पनि सुनिश्चित होस्। यही मनोविज्ञानले क्षेत्र परिवर्तनको प्रवृत्ति जन्माउँछ। आफ्नो परम्परागत क्षेत्रमा असन्तोष बढेको छ कि छैन, स्थानीय संगठन कमजोर छ कि छैन, विपक्षी बलियो छ कि छैन, जातीय समीकरण अनुकूल छैन कि, यस्ता प्रश्नहरूको उत्तर खोज्न दलका आन्तरिक संयन्त्र सक्रिय हुन्छ। रिपोर्ट सङ्कलन हुन्छ, सर्वेक्षण हुन्छ, मतको गुणाभाग हुन्छ, सम्भाव्यता विश्लेषण हुन्छ, अनि निर्णय हुन्छ कुन क्षेत्र सुरक्षित छ। यस प्रक्रियामा मधेस प्रायः सुरक्षित अवतरण स्थलका रूपमा देखिन्छ, किनभने यहाँ बहुलता छ, विविधता छ, नयाँ समीकरण बनाउन सकिने सम्भावना छ। यहाँ राजनीतिक भावनात्मक मुद्दाहरू पनि छन्, जसको सही प्रयोग गर्न सके समर्थनको आधार तयार गर्न सकिन्छ। यही कारण चुनावको बेला नेताहरू मधेसमा देखिन थाल्छन्। नेपाल बहुभाषिक, बहुसांस्कृतिक
र बहुक्षेत्रीय देश हो। तर राजनीतिक यथार्थ के हो भने विभिन्न भौगोलिक पृष्ठभूमिबाट आएका नेताहरू मधेसको उपयोग चुनावी अवसरका लागि गर्छन्। स्थायी रूपमा मधेसमा बसोबास नगरेका, स्थानीय सामाजिक आन्दोलनमा प्रत्यक्ष संलग्न नभएका, दीर्घकालीन क्षेत्रीय लगानी नगरेका हुन सक्छन्। तर चुनावको बेला उनीहरू मधेसको प्रतिनिधि बन्न तयार हुन्छन्। यो परिवर्तन अचानक हुँदैन। यसको तयारी निर्वाचन अघिदेखि नै चलिरहेको हुन्छ। दलको संरचना मार्फत क्षेत्रगत स्थिति बुझिन्छ। कुन जिल्लामा कुन समुदाय निर्णायक छ, कुन क्षेत्रमा विपक्षी विभाजित छ, कहाँ कुन दलको प्रभाव बढी वा कमजोर छ, कहाँ स्थानीय नेताहरू बीच गुटबन्दी छ, यी सबै कारकको विश्लेषण हुन्छ अनि त्यही उम्मेदवारी दिने निर्णय हुन्छ जहाँ जितको सम्भावना बढी देखिन्छ। नेताहरूले दिने कारण र वास्तविक कारण बीचको दूरी यहीबाट सुरु हुन्छ। सार्वजनिक रूपमा उनीहरू विकासको कुरा गर्छन्, भित्री रूपमा मतको गणित हेर्छन्। बाहिर आत्मीयताको कुरा गर्छन्, भित्र रणनीतिक सुरक्षाको कुरा सोच्छन्। बाहिर जनताको सेवा भन्छन्, भित्र राजनीतिक अस्तित्व जोगाउने प्रपञ्च गर्छन्। यो ठिक त्यस्तै हो जस्तो हात्तीको खाने दाँत र देखाउने दाँत फरक हुन्छ। देखाउने दाँत चम्किलो हुन्छ, आकर्षक हुन्छ, विश्वास दिलाउने हुन्छ। तर खाने दाँतले वास्तविक काम गर्छ, आफ्नो आवश्यकता पूरा गर्न। विगत करिब 3 दशकको निर्वाचन इतिहासले एउटा स्पष्ट प्रवृत्ति देखाएको छ। पर्सा बारा मात्र होइन, विभिन्न जिल्लाका मतदाताहरूले बारम्बार आगन्तुक उम्मेदवारलाई विश्वास गरेर विजयी गराएका छन्। मतदाताले क्षेत्रीय उदारता देखाएका छन्, बाहिरबाट आएका उम्मेदवारलाई अवसर दिएका छन्। आफ्नो मतको अधिकार प्रयोग गरेर उनीहरूलाई संसदसम्म पुर्याएका छन्। तर विजयी भएपछि धेरै जसो अवस्थामा अपेक्षित उपस्थिति र निरन्तर उत्तरदायित्व अनुभूत भएको छैन। चुनावी अभियानको समयमा बाक्लो उपस्थिति देखाउने प्रतिनिधि परिणाम घोषणापछि क्षेत्रबाट टाढिँदै गएको अनुभव स्थानीय नागरिकले पटक पटक भोगेका छन्। कतिपय प्रतिनिधि जितेको क्षेत्रसँग दीर्घकालीन राजनीतिक, सामाजिक वा भावनात्मक सम्बन्ध निर्माण नगरी आफ्नै पूर्व थात थलोमा विलय हुन्छन्। यसले प्रश्न उठाउँछ, उम्मेदवारी क्षेत्रीय प्रतिबद्धताका लागि थियो कि सुरक्षित राजनीतिक अवतरणको रणनीति? मतदाताले अवसर दिएका छन्, भरोसा गरेका छन्, जिताएका छन्। तर त्यो भरोसाको प्रत्याभूति कति समयसम्म कायम रह्यो भन्ने प्रश्न आज पनि मधेसको राजनीतिक चेतनामा जिउँदैछ। यही ऐतिहासिक अनुभवले आज क्षेत्र परिवर्तनको प्रत्येक घोषणालाई मतदाताले पहिले भन्दा बढी शङ्कालु दृष्टिले हेर्न थालेका छन्। मधेसमा चुनावी समयमा देखिने अर्को रोचक प्रवृत्ति हो भाषिक अभ्यास। वर्षौंसम्म स्थानीय भाषालाई औपचारिक राजनीतिक संवादमा स्थान नदिने नेताहरू चुनावको बेला अचानक केही स्थानीय वाक्यांश बोल्न थाल्छन्। ती वाक्यहरू प्रायः कार्यकर्ताले तयार पारेका हुन्छन्। नेताले रातभर कण्ठ गर्छन् अनि मञ्चमा बोल्छन्। भिडले ताली बजाउँछ, सामाजिक सञ्जालमा भिडियो भाइरल हुन्छ, सन्देश जान्छ, उहाँ त हाम्रै भाषा बोल्नुहुन्छ। यसलाई ललिपप राजनीति भन्न सकिन्छ, किनभने अरू बेला होइन, केवल चुनावको बेला यस्तो मिठास वितरण गर्ने मनोविज्ञान सक्रिय हुन्छ। प्रश्न उठ्छ, भाषा बोल्नु र भाषाको सम्मान गर्नु एउटै कुरा हो? चुनावी मञ्चमा 2 मिनट स्थानीय भाषा बोल्नु र 5 वर्षसम्म त्यस भाषाको नीतिगत संरक्षण गर्नु एउटै कुरा हो? यही कुरा मतदाताले गहिरिएर सोच्नु पर्छ। किसानको उदाहरण यहाँ अत्यन्तै सान्दर्भिक छ। किसानले खेतमा बाली लगाउँदा तुरुन्तै फल प्राप्त हुँदैन। जमिन जोत्नु पर्छ, मल हाल्नु पर्छ,
बिउ छर्नुपर्छ, सिँचाइ गर्नुपर्छ, झारपात हटाउनुपर्छ, समय दिनुपर्छ, निरन्तरता चाहिन्छ। अनेक चरणको योगदानपछि मात्र अन्नबाली तयार हुन्छ। राजनीति पनि यस्तै हुनुपर्ने हो। निरन्तर उपस्थिति, निरन्तर संवाद, निरन्तर योगदान। तर अपवाद बाहेक नेताहरू चुनावी खेती गर्छन्। 5 वर्ष अनुपस्थित, चुनावको बेला सक्रिय, सभा, जुलुस, भाषण, घोषणा, अनि फेरि 5 वर्ष शून्यता। यही चक्र दोहोरिरहन्छ। अब प्रश्न मतदाता सामु छ। उनीहरूले यसलाई स्वार्थसँग जोडेर हेर्ने कि निश्चल योगदानसँग? कसैले यदि चुनावको ठिक अघिल्लो वर्षदेखि मात्र क्षेत्र भ्रमण सुरु गरेको छ भने त्यो दीर्घकालीन प्रतिबद्धता हो कि रणनीतिक उपस्थिति? कसैले यदि अचानक क्षेत्र परिवर्तन गरेर उम्मेदवारी दिएको छ भने त्यो अस्थानीय आग्रह हो कि सुरक्षित अवतरण? नेताहरूको मनोविज्ञान बुझ्न उनीहरूको डर बुझ्नुपर्छ। शीर्ष नेताहरू हार्न चाहँदैनन्। हार राजनीतिक जीवनको दाग हो। त्यसैले उनीहरू जोखिम कम गर्न चाहन्छन्। जहाँ विरोध कम छ, जहाँ आफ्नो दलको संरचना बलियो छ, जहाँ जातीय वा सामाजिक समीकरण अनुकूल छ, त्यही जान चाहन्छन्। यसमा नैतिक प्रश्न उठ्न सक्छ, तर राजनीतिक गणितका हिसाबले यो तर्कसङ्गत देखिन सक्छ। तर लोकतन्त्र केवल मतको गणित होइन, यो नैतिक दायित्व पनि हो। प्रतिनिधित्वको अर्थ केवल जित्नु होइन, समुदायसँग जोडिनु पनि हो। यदि प्रतिनिधि र समुदाय बीच आत्मिक सम्बन्ध नै छैन भने प्रतिनिधित्व कति प्रभावकारी हुन्छ? मधेस केवल राजनीतिक अभयारण्य बन्नु हुँदैन। यो सम्मान, पहिचान, अधिकार र विकासको भूगोल हो। यहाँका मतदाताले केवल भाषण होइन, निरन्तर उपस्थिति खोज्न थालेका छन्। केवल घोषणा होइन, प्रमाण खोज्न थालेका छन्। अस्थानीय शब्द होइन, अस्थानीय नीति खोज्न थालेका छन्। यसैले चुनावी माहौलमा सबैभन्दा ठुलो शक्ति मतदाताको चेतना हो। नेताले नबताउने कुरा मतदाताले बुझ्नुपर्छ। नेताले देखाउने कारण भन्दा पछाडिको वास्तविक कारण पहिचान गर्नुपर्छ। क्षेत्र परिवर्तनको मिठासपूर्ण व्याख्या भन्दा रणनीतिक सुरक्षा खोज्ने मानसिकता बुझ्नुपर्छ। मधेस उर्वर भूमि हो, तर अब राजनीतिक बिउ रोप्नु पर्याप्त हुँदैन। यहाँ गहिरो जरा सहितको प्रतिबद्धता चाहिन्छ। जो नेता 5 वर्षसम्म यहाँको धुलोमा हिँड्न तयार छैन, उसले 5 दिनको भाषणले विश्वास कमाउन खोज्नु गाह्रो हुनेछ। अन्तिम निर्णय मतदाताकै हातमा हुन्छ। उनीहरू रणनीति बनाउँछन्, क्षेत्र बदल्छन्, भाषण तयार गर्छन्, समीकरण मिलाउँछन्। तर मतपेटिकामा खस्ने विश्वास ठुलो शक्ति। यदि मतदाता सचेत भए, क्षेत्र परिवर्तनको वास्तविक कारण बुझेर निर्णय गरे, मधेस कृषि र राजनीतिक उर्वरताको प्रतीक मात्र होइन, राजनीतिक परिपक्वताको पनि प्रतीक बन्न सक्छ। मधेसले धेरैलाई जिताएको छ, धेरैलाई स्थापित गरेको छ र धेरैलाई सत्ताको उचाइसम्म पुर्याएको छ। अब प्रश्न यो होइन कि को कहाँबाट आयो, प्रश्न यो हो कि को यहाँको पीडा, सम्भावना र जिम्मेवारी प्रति को कति इमान्दार छ। लोकतन्त्र केवल मत माग्ने अधिकार होइन, जवाबदेहिता स्वीकार गर्ने दायित्व पनि हो। यदि मतदाताले भावनामा बगेर होइन, तथ्यमा अडेर निर्णय गर्ने हो भने राजनीति पनि परिवर्तन हुन बाध्य हुन्। त्यो दिन मधेस राजनीतिको प्रयोग स्थल होइन, नीति र नैतिकताको आधार भूमि बन्ने र त्यही साँचो राजनीतिक उर्वरता कहलिनेछ। मधेसले धेरैलाई जिताएको छ, स्थापित गरेको छ, सत्ताको शिखरसम्म पुर्याएको छ। तर अब समय बदलिँदैछ। मतदाता प्रश्न गर्न थालेका छन्, भाषण भन्दा निरन्तर उपस्थिति खोज्न थालेका छन्, घोषणा भन्दा प्रमाण माग्न थालेका छन्। लोकतन्त्र केवल मतको गणित होइन, यो नैतिक जिम्मेवारी पनि हो। अन्तिम निर्णय सधैँ मतदाताकै हातमा हुन्छ। यदि निर्णय भावनामा होइन, तथ्यमा अडेर भयो भने मधेस प्रयोगस्थल होइन, राजनीतिक परिपक्वताको आधार भूमि बन्न सक्छ। म राजेश मिश्र फेरि अर्को विश्लेषणात्मक
अडियो स्तम्भमा भेटौँला। नमस्कार, धन्यवाद।